जय मसीह तथा नमस्ते हाम्रा आदरणीय दर्शक महानुभावहरू, आज हामी राष्ट्रिय क्रिश्चियन महासङ्घको केन्द्रीय कार्यालयमा छौँ। हाम्रो अगाडि हुनुहुन्छ राष्ट्रिय क्रिश्चियन महासङ्घका उपमहासचिव तथा प्रवक्ता रेभरेन्ड पास्टर उद्धव चिमुरिय। उहाँसित हामी जेमसी टिभी यो क्रिसमस नजिकको अवस्थामा छ, साथसाथै नयाँ वर्ष पनि नजिक एकदमै नजिक छ 2020। अनि त्यही उपलक्ष्यमा विशेष कुराकानी गर्नको लागि हामी जेमसी टिभी राष्ट्रिय क्रिश्चियन महासङ्घको अफिसमा आएका छौँ। सर जेमसी, जेमसी, तपाईँलाई धेरै धन्यवाद। यो राष्ट्रिय क्रिश्चियन महासङ्घको 2019 क्रिसमस कसरी मनाउँदैछ? 2019 क्रिसमसलाई राष्ट्रिय क्रिश्चियन महासङ्घ नेपालले बडो भव्यताका साथ मनाउन गइरहेको छ र यसको तयारी लगभग एक महिना अगाडिबाट नै भएको छ, जसअनुसार हामी चाहिँ पुस 6 गते चाहिँ हामी डिसेम्बर 22 तारिकमा चाहिँ बिजुली बजार काठमाडौँबाट भिरकुटी मण्डलसम्म म्याराथन दौड गर्दै सबैलाई क्रिसमसको शुभकामना बाँड्ने कार्यक्रम छ र भिरकुटी मण्डलमा गएर यो सानो कोण समामा परिणत भएर परमेश्वरलाई धन्यवाद दिएर प्रार्थना गरेर त्यहाँबाट छुट्छ। त्यसै गरी 24 तारिक चाहिँ फेरि त्यही बिजुली बजारबाट नै भिरकुटी मण्डलसम्म क्रिसमस शुभकामना आदान प्रदानको लागि मोटरसाइकल र्यालीको आयोजना गरिएको छ। यसमा उपत्यकाका धेरै मण्डलीहरूबाट मोटरसाइकलको उपस्थिति हुनेछ, त्यसै गरी म्याराथनमा पनि धेरै मण्डलीबाट हाम्रा दाजुभाइ दिदीबहिनी समेतको उपस्थिति हुनेछ र मोटरसाइकल र्याली पनि भिरकुटी मण्डपमा गएर समापन हुनेछ, त्यहाँ प्रार्थना गरेर अन्तिम हुनेछ। त्यसै गरी 25 तारिक प्रभु यीशु ख्रीष्ट जन्मनु भएको दिन उहाँले सारा मानव जातिलाई उसको पापबाट बाहिर निकाल्नको लागि आफै पापीहरूको बिचमा जन्मेर मानव रूप लिएर हामीलाई जीवन दिनुहुने परमेश्वर यीशु ख्रीष्टको जन्मदिन मनाउनको लागि प्रज्ञा प्रतिष्ठानको भवनमा बिहान 8 बजेबाट नै बेलुका 6:30 बजेसम्म क्रिसमसका विभिन्न कार्यक्रमहरू छन्। संयुक्त मण्डलीहरूको कार्यक्रम छ 12 बजेसम्म, 12:30 बजेसम्म 1 बजे खाना हुनेछ र 2 बजेपछि फेरि अरू कार्यक्रम सुरु हुनेछ र 4:30 बजेबाट 6:30 बजेसम्म चाहिँ विशेष कार्यक्रम हुनेछ। 4 देखि 6 बजेसम्म नै विशेष कार्यक्रम हुनेछ, त्यसमा हाम्रो राष्ट्रका विशिष्ट व्यक्तिहरू आउनुहुनेछ र उहाँहरूले शुभकामना दिने कार्यक्रम पनि रहेको छ। उपमहासचिवज्यू, हजुरले भन्नुभयो कि हामी म्याराथुन पनि गर्दैछौँ, भनेपछि यो त नयाँ कार्यक्रम होइन महासङ्घले गरेको? एकदमै नयाँ कार्यक्रम, यो बारे बताइदिनुहोस् न हामीलाई दर्शक। यसपालिबाट थपिएको नयाँ कार्यक्रम हो हजुर। म्याराथन भन्नाले हामी चाहिँ एउटा मेडल जित्नको लागि अथवा सिल्ड जित्नको लागि त्यसरी दौडिँदैनौँ, हामी चाहिँ बिस्तारै पैदल यात्रा जस्तै हिँडेर गएर चाहिँ त्यसको अन्त गर्नेछौँ। ए, भनेपछि बबरमहलबाट भिरकुटी मण्डपसम्म, बिजुली बजारबाट अझ होटल एभरेस्टबाट, होटल एभरेस्टबाट भिरकुटी मण्डपसम्म हामी जाने म्याराथन पनि हुन्छ हजुर। अनि हजुरले अर्को भन्नुभयो कि जो कार्यक्रम हुँदैछ कि प्रज्ञा प्रतिष्ठानमा बिहान 8 बजेदेखि के हुँदैछ त? 8 बजेदेखि बेलुका 8 बजेसम्मै त्यो चाहिँ बिहान 8 बजेबाट चाहिँ उपत्यकामा भएका संयुक्त मण्डलीहरूको कार्यक्रम हो, त्यहाँ गीत भोज भतेर सबै सबै त्यहीँ नै छ र त्यसको कोअर्डिनेटर चाहिँ हाम्रो राष्ट्रिय क्रिश्चियन महासङ्घ नेपालका सचिव पास्टर प्रेम कार्की हुनुहुन्छ, त्यसको सबै कुराको हेर्ने र व्यवस्थापन उहाँकै जिम्मामा, कोअर्डिनेटर पनि उहाँ नै हुनुहुन्छ र त्यो कार्यक्रम ठ्याक्कै 2:00 बजेसम्म त्यहाँ हुन्छ त्यो कार्यक्रम र त्यसपछि चाहिँ अनि राष्ट्रिय कार्यक्रम हुन्छ र हाम्रो कार्यक्रमलाई दिउँसो बेलुकीको कार्यक्रमलाई राष्ट्रको नेसनल टेलिभिजन नेपाल टेलिभिजनले प्रसारण गर्नेछ र विभिन्न अरू मिडिया टेलिभिजनहरू पनि हुनेछ। अनि राष्ट्रिय क्रिश्चियन महासङ्घले आयोजना गरेको प्रज्ञा प्रतिष्ठानको कार्यक्रमको प्रमुख अतिथि चाहिँ को हुनुहुन्छ यसपालि? अब तपाईँले सोध्नु चाहिँ धेरै राम्रो नै हो, तर प्रमुख अतिथि यो नै हुनुहुन्छ भनेर भन्नलाई किन सकिन्न भने राष्ट्रमा कतिपटक हाम्रा अतिथिज्यूहरू विभिन्न मिटिङमा विभिन्न कार्यक्रममा बाहिर जानु भित्र आउनुपर्ने कार्यक्रम भएको हुनाले ठ्याक्कै यकिन गर्न त सकिएन, तर प्रमुख अतिथि राष्ट्रका सेवकहरू नै हुनुहुनेछ, यो राष्ट्रका
यो राष्ट्रले चलाउने व्यक्तिहरू नै हुनुहुन्छ। अनि अब भनेपछि राष्ट्रिय क्रिश्चियन महासङ्घले ठुलो कार्यक्रम गर्दैछ प्रज्ञा प्रतिष्ठानमा, धेरै ठुलो खर्च पनि ठुलो होला, अनि यो खर्च पर्छ कसरी जुटाइराख्नु भएको छ? हामी आफैले जुटाइरहेछौँ खर्च पर्छ, हामीले भेटीद्वारा मण्डलीबाट भेटी एक महिनाबाट विभिन्न मण्डलीहरू भेटेर उठाइरहेका छौँ, हामीले आफ्नो तर्फबाट सक्ने कुराहरू सहयोग गरिरहेका छौँ र त्यही पैसाबाट नै यो कार्यक्रम समापन हुन्छ, सम्पन्न हुन्छ। भनेपछि राष्ट्रिय क्रिश्चियन महासङ्घको कार्यक्रमतिर धेरै देश विदेशमा बसेका नेपाली भाषी दाजुभाइको पनि चासो छ होइन? हजुर। अनि कसैले विदेशबाट भनौँ न यसले आयोजना गरेको कार्यक्रममा केही सहायता गर्न चाहना गर्यो भने गर्न सक्छन् कि गर्दैनन्, के हो तपाईँ के छ यो बारे? धेरै राम्रो। म चाहिँ खास गरेर विश्वभरि छरिरहेका नेपाली भाषी मण्डली र नेपाली दाजुभाइ दिदीबहिनीलाई यो क्रिसमसको शुभकामना दिन चाहन्छु र तपाईँहरूले नेपाल टेलिभिजन मार्फत युट्युब मार्फत तपाईँले यस कार्यक्रमलाई हेर्नुहोस् जो प्रत्यक्ष प्रसारण हुनेछ। तपाईँहरूलाई मन लाग्छ भने महासङ्घले इसाईहरूको निम्ति गर्ने यो कार्यक्रमलाई सहायता पनि गर्न सक्नुहुन्छ, यो तपाईँको इच्छा कुरा हो र हामीलाई तपाईँहरूले प्रार्थना गरिदिनुहोस् कि महासङ्घले यो देशमा रहेका सबै इसाई दाजुभाइ दिदीबहिनी र यो राष्ट्रको लागि जहिले पनि असल काम गर्न सकोस्, अथक प्रयास साथ यो अगाडि बढ्न सकोस् भन्ने प्रार्थना पनि म संसारमा छरेर बस्नुभएका नेपाली दाजुभाइ दिदीबहिनीलाई प्रार्थना गरिदिनु पनि म अनुरोध गर्दछु। अहिले संसारभरि नेपाली भाषी मण्डलीहरू एकदमै बढ्दो क्रममा छन् होइन? तपाईँको खाडीको मुलुकदेखि लिएर युरोप, अमेरिका, अस्ट्रेलिया विभिन्न ठाउँमा होइन? अब ती विदेशमा बसेका दाजुभाइलाई तपाईँले अब शुभकामना त दिनुभयो होइन, साथसाथै अरू उहाँहरू राष्ट्रिय क्रिश्चियन महासङ्घसँग कसरी जोडिन सक्छन् त? राम्रो प्रश्न हो। डिसेम्बर 8-11 होइन माफ गर्नुहोस् नोभेम्बर 8-11 हङकङमा शिखर सम्मेलन भएको थियो हजुर, र त्यो शिखर सम्मेलनमा अमेरिका, अस्ट्रेलिया, युरोप विभिन्न देशका सद्भाव दूतहरू त्यहाँ हुनुभएको छ, विभिन्न महादेशका कोअर्डिनेटरहरू हुनुभएको छ र उहाँहरू मार्फत पनि महासङ्घको कार्यक्रम त्यहाँ भइरहेको छ, हङकङमा भइरहेको छ, अमेरिकामा भइरहेको छ, अस्ट्रेलियामा भइरहेको छ, युरोपमा भइरहेको छ, विभिन्न राष्ट्रमा एसियामा भइरहेको छ सबै। अब महासङ्घ चाहिँ यस्तो प्रकारको महासङ्घ हो कि महासङ्घ नेपालमा मात्र सीमित नरहेर यो वर्ल्ड वाइड छ, संसारभरि नै छ। हाम्रो सद्भावदूतहरू हुनुहुन्छ, कोअर्डिनेटरहरू हुनुहुन्छ, त्यो के भन्छ महादेशका चिफहरू हुनुहुन्छ, उहाँहरू मार्फत महासङ्घले विभिन्न कार्यक्रमहरू गरिरहेको छ। अब यसपालि पनि क्रिसमसको बिदा मिलेन होइन? हजुर। महासङ्घले धेरैचोटि पहल गर्यो, कतिपल्ट पहिले मिलेको पनि थियो होइन? अहिले चाहिँ अब भनौँ न यसपालि सरकारले नै बिदा दिएन, यसको लागि के रोल खेलेको थियो त? के यसपालि केही गरेको थिएन महासङ्घले? सरकारले बिदा दिएन भन्न तपाईँले टेलिभिजनमा यसरी भन्नु चाहिँ त्यति राम्रो देखिन कि जस्तो लाग्छ मलाई, किनभने सरकारले बिदा दिनुहुन्छ भनेर पनि तपाईँले पनि भन्नुपर्छ, किनभने हामीले एक हप्ता हामी त क्यालेन्डरमा छैन नि त बिदा। मैले बुझेँ केही हप्ता एक हप्ता अगाडि मात्रै हामीले हाम्रो देशका गृहमन्त्रीज्यूलाई भेटेका छौँ, कानुन मन्त्रीज्यूलाई भेटेका छौँ, त्यसपछि हामीले सुभाष नेमाङज्यूलाई भेटेका छौँ, त्यसपछि हामीले सहरी विकास मन्त्रीज्यूलाई भेटेका छौँ, उहाँहरू मार्फत हामीले बिदाको कुराहरूलाई राखेका छौँ र हामीले प्रश्न रूपमा यो पाएका छौँ कि उहाँहरूले तपाईँले बिदा पाउनुहुन्छ भन्ने कुरो जाहेर गर्नुभएको छ, भन्नुभएको छ, त्यो कुरोलाई हामीले विश्वास गरेका छौँ र हामीलाई लाग्छ हाम्रो राष्ट्रले हाम्रो राष्ट्रका विशिष्ट ठाउँहरू बस्नुभएका व्यक्तिहरूले कसैलाई काखा र कसैलाई पाखा गर्नुहुन्न, हामीले यो क्रिसमसमा बिदा पाउँछौँ भन्ने विश्वासमा छौँ हामी। पक्का विश्वास छ, एकदम ग्यारेन्टेड छ, विश्वास गर्छौँ उहाँहरूले हामीलाई बिदा दिनुहुन्छ किनभने हामीहरू 30 लाख क्रिस्चियनहरू छौँ। अब क्रिसमसको दिन हाम्रा छोराछोरी चाहिँ स्कुल जानुपर्ने तर हामी बाबुआमा चाहिँ चर्चमा हुनुपर्ने, यी सबै कुराले गर्दा पनि हामीले बडो अप्ठ्यारो अवस्था भइरहेको छ। यो कुराहरू हामीले बारम्बार उहाँहरूको समक्ष राखेका छौँ, उहाँहरूको ध्यान आकर्षण गराएका छौँ र उहाँले आश्वासन पनि दिनुभएको छ, त्यसले गर्दाखेरि हामी क्रिसमसको बिदा पाउँछौँ भन्ने कुरामा विश्वस्त छौँ। मैले सुनेसम्म कति स्कुलमा त यो क्रिसमसको दिन एक्जाम समेत पारेका छन् रे भन्ने सुने हो होइन? हजुर। अब यस्तो गाह्रो पार्दा अलिकति विशेष गरी अब सबै हजुरले भन्नुभयो कि नेपालमा 30 लाख क्रिस्चियन छन् होइन, धेरै क्रिस्चियनले मिलेर यसको लागि एकै प्रकारले वान स्पिडमा बिदा मिलाउनलाई जानुपर्ने हो कि अर्थात् महासङ्घ मात्र गर्नुपर्ने हो, त्यो बारे हजुर के छ त महासङ्घको धारणा? पहिलो होइन तपाईँले बुझ्नुपर्ने कुरा चाहिँ म यो भन्न चाहन्छु तपाईँलाई,
महासंघले नेपाल सरकारसँग 6 बुँदे र 3 बुँदे सहमति गरेको छ। हामीले नेपाल सरकारसँग 2068 गरेका सहमति पत्रहरू हामीसँग छ र महासंघ चाहिँ सबै नेपाली दाजुभाइ दिदीबहिनी नेपालमा भएका सबै मण्डलीहरू सङ्घ संस्थाको हक हित र अधिकारको लागि बोल्ने संस्था हो यो महासङ्घ हो। यो महासङ्घले बोल्छ नै गर्छ नै। बुधबार बिहान हाम्रो प्रार्थना छ, हामी राष्ट्रका विशेष व्यक्तिहरूसँग हामीले कुरा पनि गरिरहेका छौँ र हामीले अधिकारको निम्ति आवाज पनि उठाइरहेका छौँ र त्यसमा हामी सफल पनि भइरहेका छौँ। अन्तमा हाम्रो जेएमएससी टिभी हेरिरहनुभएका देश विदेशमा रहेका हाम्रा लाखौँ दर्शकलाई तपाईँले भन्न मन लागेको केही प्रार्थनाको विषय के छ भने भनिदिनुहोस् न अन्तमा। धेरै धन्यवाद। संसारभरि छरिरहनुभएका नेपाली दाजुभाइ दिदीबहिनीहरू, विश्वासी दाजुभाइ दिदीबहिनीहरू, मण्डलीहरूलाई राष्ट्रिय कृष्ण महासङ्घ नेपाल विशेष अनुरोध गर्दछ, तपाईँले महासङ्घको निम्ति प्रार्थना गरिदिनुहोस्। 3 बुँदे र 6 बुँदे सहमति नेपालमा कार्यान्वयन हुन सकेको होस् भनेर तपाईँले प्रार्थना गरिदिनुहोस्। महासङ्घले तपाईँहरू सबैको निम्ति प्रार्थना गरिएको छ। तपाईँको कुनै प्रार्थनाका विषय छन् भने तपाईँले हाम्रो अफिसको फोन नम्बरमा अथवा हाम्रो वेबसाइटमा तपाईँले टेपाइदिन सक्नुहुन्छ र बुधबार बिहान तपाईँको निम्ति पनि हामी प्रार्थना गर्नेछौँ। हामी इसाई दाजुभाइ दिदीबहिनीहरू प्रार्थनाद्वारा नै अगाडि बढ्छौँ। प्रार्थनाले हाम्रो सबै उत्तरहरूलाई ल्याउँछ। विश्वभरि छरिरहनुभएका दाजुभाइ दिदीबहिनीलाई फेरि पनि एकपटक राष्ट्रिय कृष्ण महासङ्घ नेपालको तर्फबाट मेरी क्रिसमस, ह्याप्पी क्रिसमस शुभकामना। तपाईँलाई प्रशस्त मात्रामा महासङ्घले शुभकामना टक्र्याएको छ। धन्यवाद। जय मसी। हुन्छ हाम्रो उपमहासचिवज्यू, तपाईँको महत्त्वपूर्ण राष्ट्रिय क्रिस्चियन महासङ्घको आउँदो क्रिसमसको बारे गर्ने कार्यक्रमको जानकारीको लागि हामी जेएमएससी टिभी तपाईँलाई धेरै धेरै धन्यवाद दिन चाहन्छौँ। जय मसी। जेएमएससी टिभीलाई पनि धेरै धेरै धन्यवाद। जय मसी।